क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम न्यूज मेकर मात्र साकुरा टेलिभिजन एचडीमा हरेक दिन बिहान 8 बजे र बेलुका 8 बजे हेर्न नभुल्नुहोला। नमस्कार, साकुरा टेलिभिजन एचडी को दैनिक बहसको कार्यक्रम न्यूज मेकरमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईसँग कार्यक्रम न्यूज मेकरका साथमा सदाजी आज पनि उपस्थित भएको छु म तिलक तिवारी। हामीले कार्यक्रम न्यूज मेकरमा कहिलेकाहीँ राजनीतिक सन्दर्भ, कहिलेकाहीँ राजनीति इतरका सन्दर्भमा संवाद गर्दै आइराखेका छौँ। यसै सन्दर्भमा आज हामीसँग कार्यक्रममा अतिथिको रूपमा आउनु भएको छ पवन कुमार गोल्यान हुनुहुन्छ। उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ गोल्यान समूहको, त्यस्तै गरेर जनता एग्रो एन्ड फरेस्ट लिमिटेडको पनि उहाँ अध्यक्ष रहनु भएको छ। गोल्यान समूहको सन्दर्भमा नेपाली जुन एउटा उद्योगको सन्दर्भमा यो चिनाइरहनु पर्ने ब्रान्ड रहेन, नाम होइन र हामी आज उहाँसँग चाहिँ विशेष त अरू विषयहरू भन्दा पनि जुन जनता एग्रो एन्ड फरेस्ट लिमिटेड मार्फत उहाँले जुन एउटा कृषिमा जुन एउटा अर्ग्यानिक उत्पादनको सन्दर्भमा र एउटा चाहिँ विषादी मुक्त जुन उत्पादनको सन्दर्भमा मुद्दालाई चाहिँ उहाँले प्राथमिकता दिएर अगाडि बढिराख्नु भएको छ। गोल्यान समूहमा वर्षौँ दशकौँदेखि एउटा खालको चाहिँ परिचय बनाइराख्दाखेरि कृषितर्फ उहाँ कसरी आकर्षित हुनुभयो, किन आकर्षित हुनुभयो, नेपालमा कृषि उत्पादनको सन्दर्भमा जुन कर्पोरेट सेक्टरलाई आकर्षित गर्ने सन्दर्भमा उहाँहरूको त्यो मोटो छ, यसै सन्दर्भमा केन्द्रित भएर हामी उहाँसँग संवाद गर्छौँ। पवनजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब जुन मैले कार्यक्रमको सुरुमै निवेदन पनि गरेँ, अब विभिन्न सेक्टरमा एउटा डायनामिक पर्सनालिटीको रूपमा हजुर आउनु भएको छ। धेरै आर्थिक क्षेत्रमा, ब्याङ्क, उद्योग होइन लगायतका धेरै क्षेत्रमा, इन्सुरेन्सदेखि लिएर धेरै क्षेत्रमा हजुरको चाहिने छ। थोरै त्यो विषय हजुर चाहिँ कुन कुन सेक्टरमा हुनुहुन्छ भन्ने विषयमा त धेरै आइसकेको छ जानकारी, तथापि थोरै त्यो पनि दिइहालौँ, त्यसपछि हामी मूलतः कृषितिर हामी लाग्छौँ। धन्यवाद। सबभन्दा पहिले त देशलाई दिगो विकास गर्नको लागि जुन क्षेत्र चाहिन्छ त्यो सबै क्षेत्रमा हामी छौँ। कृषि, ऊर्जा, पर्यटन र चाहिँ आयात प्रतिस्थापन र निर्यातमुखी उद्योगहरू हामी सबभन्दा बढी चाहिँ रोजगार दिने र सबभन्दा बढी एक्सपोर्ट गर्ने समूह पनि छौँ। त्यसको लागि चाहिँ सिआइपी अवार्ड नेपाल सरकारबाट पाएकै छ र समग्र रूपमा हेर्ने हो भने हामीले चाहिँ यो चाहिँ दिगो विकास कसरी हुनुपर्छ भन्ने लक्ष्य लिएर नै अगाडि बढेका छौँ। त्यसमा चाहिँ अरू सेक्टरहरू पनि जोडिन्छ, आइटी, इन्फ्रास्ट्रक्चर, यो सर्भिस सेक्टरहरू पनि जोडिन्छ। त्यसमा तपाईँले भनिहाल्नु, त्यहाँ पनि अलिअलि छौँ। तर अबको मेरो यो 60 वर्षपछिको कार्यकालमा मैले चाहिँ अर्को पुस्तालाई व्यवसाय जिम्मा लगाएर चाहिँ अब म कृषिमा उत्रिनुपर्छ, किनभने यो एउटा क्षेत्र हो जहाँ चाहिँ हामी योभन्दा पहिले थिएनौँ। र यसमा चाहिँ मेरो सुरुवात चाहिँ पहिला चाहिँ सिएसआरबाट एउटा झापाको एउटा गाउँ रङपुर भन्ने गाउँबाट मैले सुरुवात गरेँ। त्यहाँ चाहिँ गर्दै जाँदाखेरि के बुझियो भने उत्पादन गर्न गाह्रो छ, तर त्यति गाह्रो छैन। अर्ग्यानिकको कुरा गरेँ मैले, त्यो पनि किन छिर्यो भन्ने त्यसको लागि पनि एउटा कुरा राख्नुपर्ने छ। सबभन्दा बढी हाम्रो पीडित भनेको नै किसानहरू नै छन्, जबकि उहाँहरू चाहिँ हाम्रो अन्नदाता हो। र रोगहरू पनि उहाँलाई चाहिँ चर्मरोगदेखि लिएर क्यान्सर पनि यदि डाटा केलाएर हेर्नुहुन्छ भने नेपालमा सबभन्दा बढी क्यान्सर भएका किसानहरू नै छन् भन्ने कुरा यो डाटाबाट देखिसकेपछि म जब एक्टिभ बिजनेस छोडेपछि अब के गर्ने भन्ने हिसाबमा चाहिँ मेरो आफ्नो सिएसआरबाट चाहिँ यो किसानहरूको चाहिँ क्यापेसिटी बिल्डिङ गर्नु पर्यो, हाम्रो अन्नदाताको क्यापेसिटी बिल्डिङ गर्नु पर्यो र सँगसँगै अर्ग्यानिक खेती गरेर हामीले दुईटा काम के गर्नु पर्यो। एकातिर किसानको क्यापेसिटी बिल्डिङ गर्नु पर्यो, उहाँहरूको स्वास्थ्य पनि राम्रो हुनु पर्यो र अर्को चाहिँ नेपाली जनताले सेफ फुड, विषादी रहित चाहिँ खान पाओस् र त्यो खाइसकेपछि त्यसको डिफरेन्स बुझोस्। र यसको सँगसँगै चाहिँ एउटा कर्पोरेट सेक्टरले यो व्हील इन्भेन्ट गरेर सक्सेसफुली देखाउन सकेको खण्डमा चाहिँ अरू कर्पोरेट पनि छिर्छन् भन्ने
यो सबै अभियानको साथमा म कृषि अभियन्ता बनेको छु अहिले। अब कृषि अभियन्ता बन्नु भएको छ, अब देशभरका कृषकहरूको पीडा हेर्दाखेरि हेर्नुहोस् अहिले चाहिँ आँसु आउने खालको छ। हेर्नुहोस् एकदम अस्ति भर्खर मात्रै पनि टमाटर फ्याँकेको हामीले दृश्य देख्यौँ। यो प्रत्येक वर्ष देखि नै राखेका छौँ, कहिले दुध फ्याँकिराख्नु भएको हुन्छ, कहिले काउली फ्याँकिराख्नु भएको हुन्छ सडकमा, होइन, भइराखेको छ। एकदम अब यस्तो दृश्य देख्दा देख्दै, यस्तो जोखिम देख्दा देख्दै हजुरले जुन कृषिमा जुन लाग्नुभयो, यो चाहिँ कसरी, के आशाले, के भविष्य देखेर लाग्नु भएको त हजुर चाहिँ? अब हेर्नुहोस्, म जब लागेमा मेरो 45 वर्षको मेरो आफ्नो चाहिँ एक्सपिरियन्सलाई मैले देखेर यसमा चाहिँ सम्भावना देखेरै लाग्यो। यो चाहिँ यो एउटा मलाई नेता बन्नु छ अथवा मलाई भोलि गएर इलेक्सन लड्नु छ भनेर लाग्यो होइन, पक्कै पनि। र यसमा सम्भावना जहाँनिर समस्या हुन्छ त्यहाँनिर नै सम्भावना हुन्छ। त्यसरी हेर्ने हो भने नेपालमा सजिलो बिजनेस भनेको आज पनि, अहिलेसम्म पनि, र यो बजेट आएपछि त झन् बढी भन्छु म, आयातमुखी नै सरकार पनि आयातमुखी नै छ, बजेट पनि त्यस्तै आछ, राजस्वमुखी र आयातमुखी नै छ। त त्यो हिसाबले चाहिँ एउटा छ र त्यसलाई सिक्न, त्यसलाई गर्न, त्यसलाई चाहिँ सबै बुझ्न चाहिँ 4 वर्ष लाग्यो मलाई। अब चाहिँ म त्यो स्टेजमा पुगिसकेँ, यसबाट चाहिँ राम्रै पैसा कमाउन सकिन्छ र आफ्नो लागि मात्रै होइन, किसानहरूको पनि 10,000 किसानहरूको चाहिँ लाइफ चेन्ज गर्न सकिन्छ। र त्यो एउटा मोडल बनिसकेपछि त्यसलाई चाहिँ 753वटा पालिकामा लिएर जान सकिन्छ। हामी अब कति सक्छौँ, मैले मात्रै होइन, अब त जनता एग्रो एन्ड फरेस्ट्री लिमिटेडमा त हामी ठुलै परिवार छौँ, 9 जनाको त हाम्रो बोर्डै छ। त्यहाँ चाहिँ हामी एकअर्कासँग अब यसमा सबैको यसमा चाहिँ हुटुटी छ कि हामी चाहिँ कसरी यसलाई चाहिँ ठुलो बनाऊ भन्नाले कसरी चाँडोभन्दा चाँडो किसानहरूसँग कसरी जोड्यौँ, उनीहरूलाई उत्पादन गरेको र त्यसलाई बजारीकरण पनि गर्नु पर्यो। सबभन्दा मैले अघि भनिराखेको कुरा चाहिँ उत्पादन गर्नु अप्ठ्यारो, तर बजारीकरण गर्न त्योभन्दा ठुलो अप्ठ्यारो। त्यो बिचौलियाको बिगबिगीले गर्दा किसानले, अघि तपाईँले नै भनेको, टमाटर 2 रुपियाँमा नकिन्ने, बन्दा 4 रुपियाँमा नकिन्ने, कागती गर्यो भने 30 रुपियाँमा नकिन्ने, जबकि भारतबाट आएको कागती 70 रुपियाँ पर्छ, तर हाम्रो किसानको 30 रुपियाँमा नकिन्ने भन्ने त्यसको कारण के त? मैले राज्य पनि उदासीन छ यसमा, सरकारले पनि जुन हेर्नुपर्ने त्यो हेरेको छैन। अब अहिले मैले यहाँनिर अलिकति बालनजीलाई पनि केही कुरा राख्न चाहन्छु। विदेशबाट यहाँ फलफुल आइराखेको छ, त्यसको अब परीक्षण नेपाल सरकारले बोर्डरमा गर्दैन भने कमसेकम काठमाडौँमा छिर्नको लागि त एउटा नयाँ सुरुवात गरौँ न, कहीँ न कहीँ परीक्षण त्यसको गरेर त्यसलाई एउटा कुरा। अर्को कुरा, विदेशबाट आएका तरकारी र फलफुलमा लाइक केही ट्याक्स लगाएर हुन्छ कि अब नेपाल सरकारले लगाउँदैन भने कहीँ न कहीँ त्यसलाई निरुत्साहित गर्नु पर्यो। नेपाली उत्पादन यदि सेम रेटमा किनेन भने त्यहाँबाट आएको परेको मूलभन्दा अब 90 रुपियाँमा बेचिराखेको या 50 रुपियाँमा बेचिराखेको गोलभेडा 2 रुपियाँमा किन्दैन भने त्यसलाई त कारवाही गर्नुपर्छ। अरूतिर मात्रै किन, यसमा चाहिँ कारवाही किन नहुने? यो चाहिँ र यो बिचौलियाहरूको या भनौँ न तिनीहरूको प्रफिट कति हुने त? किसानले 2 रुपियाँ नपाउने अनि 50 रुपियाँमा त्यो बिक्री हुने, त्यो कुनै पनि बजार, होलसेल बजारले त्यसको मार्जिन कति हुनुपर्छ? ठिक छ, वेस्टेज जान्छ, सबै जान्छ, त्यो कुरा आफ्नो ठाउँमा छ, तर त्यसको मार्जिन कति हुनुपर्छ भन्ने त तोकिनु पर्यो नि त कहीँ न कहीँ। किसानको लागि मात्रै किन समस्या? यो के रहेछ गुलेन सर, यो यसरी चाहिँ नि यसरी सडकमा फालिनु पर्ने कारण हजुरहरूले त जस्ट उत्पादन मात्रै गर्नुभएको छैन, एउटा रिसर्च पनि भइराखेको छ। एकदम के किसानको वास्तविक पीडा के रहेछ? हजुरहरू त ठाउँ ठाउँमा जानुभयो, 2-3वटा पीडा छ यसमा। के छ भने किसान कहाँबाट उत्प्रेरित हुन्छ भने जब यो पेपरहरूमा यताउता तपाईँहरूको न्युजहरूबाट मिडियाबाट चाहिँ के कुरा देखिन्छ, प्याज 200 रुपियाँ किलो भयो अनि किसानले सबैले प्याज लाउँछ। उनीहरूले के सोचेर लाउँछ भने 200 रुपियाँ छ भने हामी 150 रुपियाँ त पाउँछौँ भनेर।
तर जब बेच्न आउँछ त्यो बेलामा उसलाई चाहिँ एकदमै त्यो आघात जस्तै लाग्छ भन्छु म त। 20 रुपियाँ पनि पाउँदैन। त्यो के हो भने त्यसको दुईटा कारण छ। सबैले एउटै उत्पादन गर्यो भने, किनभने यो पेरिसेबल हो, हेर्नुहोस् प्याज त त्यही पनि 10-15 दिन टिक्छ, तर गोलबेडाको कुरा हो अथवा बन्दाको कुरा हो, यो 2-3 दिनभन्दा बढी टिक्दैन होइन। र यो अब झन् सागहरूको त झन् के कुरा गर्ने होइन। त यसको लागि चाहिँ आवश्यकता के छ भने उत्पादन हामीलाई कति चाहिन्छ त्यसको गर्नुपर्ने कृषि मन्त्रालयले हो, तर त्यो अहिलेसम्म कुनै डेटा छैन, हेर्नुहोस्। त्यस्तै यदि त्यो भयो भने किसानहरूलाई चाहिँ यो गर्नुपर्ने नि कि कति उत्पादन गर्ने त, कुन कुराको कति उत्पादन गर्ने। सबै मैले धेरै ठाउँमा हेरेको छु एउटै उत्पादन छ, काउली लागेको छ भने पुरै गाउँले काउली मात्रै लगाएको छ, र अरू ठाउँहरूमा पनि त्यस्तै भएको छ। काउलीको सिजनमा काउली मात्रै लगाउने, गोलबेडामा चाहिँ नाफा बढी छ भनेर गोलबेडा मात्रै लगाउने। तर जबसम्म बजारको सुनिश्चितता हुँदैन तबसम्म लगायो भने यस्तै फाल्नुपर्छ। कहिलेकाहीँ फेरि सकारात्मक आशावादी समाचार, यति यो कृषिबाट यति लगानीबाट यति करोड वर्षको कमाइयो, यति लाख कमाइयो, सिङ्गो गाउँले नै यति चाहिँ भनौँ न रकम भित्रायो, अर्थतन्त्र भित्रायो भन्ने पनि सुनिन्छ। यसमा को दोषी, बिचको बिचौलियाले खाइदिन्छ कि अब के हुन्छ? यसमा मैले भन्नै लागेको थिएँ, एकातिर बिचौलियाको त छँदैछ, हेर्नुहोस् यसमा त बोल्ने कुरै भएन। किनभने किसानलाई लोन बैंक वित्तीय संस्थाहरूले चाहिँ जति फ्रीली दिनुपर्ने त्यो दिएको छैन, हेर्नुहोस्। त्यहाँसम्म त्यति भित्र गाउँभित्र पुगिसकेका छैन। त्यो कहाँ फस्छन् भने या त मिटर ब्याजीसँग फस्छन् या यो बिचौलियाहरू कहाँ जान्छन्। घर चलाउनको लागि बिचौलियाहरूसँग पैसा लिन्छन्, अनि त्यसपछि जब उत्पादन हुन्छ उनीहरूले लिएर जान्छ त्यहाँबाट। त्यो गएर कतिमा बिक्री हुन्छ पनि भन्दैन उनीहरूले। मैं त धेरै ठाउँको हेरेको छु। इभन तपाईँ काठमाडौँको पेरिफेरीमा नै जानुहुन्छ अलि 40-50 किलोमिटर धादिङ या यता 5 खालतिर यतातिर जानुहुन्छ भने तपाईँले त्यही पाउनुहुन्छ। त्यहाँ चाहिँ अहिले हामीले पनि पठायौँ कि ल अब विषादी नगर्नुहोस्, तपाईँहरू यसो गर्नुहोस् भन्दाखेरि होइन, हामी त हाम्रो साउहरू हुनुहुन्छ उहाँलाई नै दिनुपर्छ भन्ने कुरा आयो कि हामीले मान्छेहरू पठायौँ होइन। त त्यो के हो भने उनीहरूको बन्धुवा मजदुर जस्तो भनेको छ किसान। सिन्डिकेट त नभनौँ, त्यो इन्डिभिजुअली के हो भने उहाँहरूसँग पैसा लिने चलाउने। यसको कारण के हो भने, मूल कारण के हो भने उनीहरूसँग फाइनेन्सको एक्सेस भएन, एउटा समस्या। अर्को समस्या के भयो भने जे सजिलो लाग्यो त्यो लगायो। तेस्रो कुरा हाम्रो चाहिँ अम्ली राखेको छ जग्गा, बढीभन्दा बढी विषादी युज भएको छ, बढीभन्दा बढी तपाईँको मल युज भएको छ। त्यसले के हो भने जग्गा हरेक वर्ष कालो एकदम ढुङ्गा जस्तै भएको छ। मैले झापामा हेरेँ होइन, ठाउँ म आफै जान्छु, म त घुमिरहन्छु होइन। त त्यो अर्को समस्या छ, त्यतातिर पनि सरकारको ध्यान छैन होइन। जनसङ्घीयमा गएपछि कसको जिम्मेवारी भनेरै अहिलेसम्म टुङ्गिसकेको छैन। जेटिए पनि पहिला हुनुहुन्थ्यो, अहिले अब जेटिए डिफङ जस्तो भएको छ कि। त यो अर्को दोस्रो समस्या। तेस्रो समस्या बजारकै घुमिफिरी त्यही हो कि चाहिँ बजारीकरण हुनै सकेको छैन, बजारको विकासै भएको छैन। त्यो जहाँ पनि भएको छ, अब जस्तै कालीमाटी बजारको कुरा गरौँ या बल्खुको गरौँ, यो काठमाडौँमा धेरै छैन। जति ठुलो काठमाडौँ भइसक्यो त्यति छैन। फेरि बिचौलियाहरू भनौँ अथवा त्यहाँको व्यवसायीहरू सबै त त्यस्तो होइन नि त, केही त राम्रा पनि हुनुहुन्छ। उहाँहरूलाई अप्ठ्यारो के छ भने किसानको एक ठाउँमा सबै सामान पाउँदैन। त्यो सामान चाहिँ सानो सामान चाहिँ किन्न उनीहरूलाई गाह्रो छ। ट्रकका ट्रक इन्डियाबाट मगायो, त्यो सजिलो भयो। त्यसैले उनीहरूले चाहिँ त्यसलाई चाहिँ कलेक्सन सेन्टर, अब यो पालिकामा नभइकन त्यसको समस्या समाधान हुँदैन। तर यो सबैमा पिसिएको भनेको को भनेको किसानै हो, हेर्नुहोस्। यसैले गर्दाखेरि र यो एउटा कुरा अर्को बुझ्नुपर्ने के छ भने खाद्यान्न एक त हाम्रो 30 देखि 40% मात्रै जग्गा यस्तो छ जहाँ हामी एक भन्दा बढी बाली लिन्छौँ। 50-60%
भन्नको लागि 90 भन्छ 80 भन्छ, तर त्यो भएको छैन। हेर्नुहोस् 60 देखि 70% भन्दा बढी भएको छैन। त्यहाँ चाहिँ हामीले एक बाली मात्रै लिन्छौँ। त्यो भनेको या त धान, मोस्टली धानै हो कि तराईको कुरा गरेँ मैले अहिले। पहाडी भेगको फेरि छुट्टै छ। तराईमा चाहिँ एउटा बाली चाहिँ 60-70%मा छ भने त्यसमध्येको 30-40%मा मात्रै 2 बाली छ। 3 र 4 त छँदै छैन। तरकारी गर्ने एकदमै थोरै किसानहरू मात्रै छन्। हामीलाई खानको लागि तरकारी हामी 3 महिनादेखि 6 महिनामा जति पनि उत्पादन गर्न सक्छौँ। त्यो कोल्ड स्टोरेजमा राख्ने भन्ने कुराहरू पनि त्यति आवश्यक केही कुराको लागि होला, तर हामीलाई 753वटा पालिकामा चाहिँ कोल्ड स्टोरेज चाहिन्छ भन्ने होइन। फेरि हामीलाई मकै पनि चाहियो, खाद्यान्न पनि चाहियो, हामीलाई फलफुल पनि चाहियो, तरकारी पनि चाहियो। त्यसको मिक्स बनाएर र त्यसको प्रशोधन उद्योग जबसम्म हुँदैन, प्रशोधन गरेर त्यसलाई तयार गर्ने। अहिले हेर्नुहोस् न, इम्पोर्टमा पनि 1 खर्ब 1.5 खर्ब जतिको चाहिँ यो फलफुल तरकारी को र खाद्यान्न पनि चामलै जोड्यो भने 1.5 खर्बदेखि म्याक्सिमम 2 खर्बभन्दा बढी छैन। बाँकी 2-2.5 खर्ब के छ भने कृषि प्रशोधन भएर आएको सामानहरू छ। त जबसम्म हामी कृषि प्रशोधनमा जाँदैनौँ तबसम्म चाहिँ यो चाहिँ यसको विकास हुँदैन एकातिर। र अर्को के छ भने यो पनि बुझ्नुपर्ने छ, यो सबै फेरि मैले नेगेटिभ कुरा गरेँ होइन, यसैमा पोजिटिभ छुपेको कुरा के छ भने त्यही सम्भावना देखेर चाहिँ म अगाडि बढे हो। आज नै हामीसँग 4.5 खर्बको मार्केट त छ नि त नेपालमा। त्यसमध्ये त्यो थपको कुरा गरेँ, जति उत्पादन भइरहेको छ त्यो नेपालमा जुन कन्ज्युम भएको छ त्यस बाहेक न हामी 4.5 खर्बको जति आयात गरिरहेका छौँ भने हामीसँग नेपालमा नै 4.5 खर्बको त मार्केट छ नि त। त्यसमध्ये यदि हामीले 1 खर्ब मात्रै आउने 2 देखि 3 वर्षमा चाहिँ पुर्याउन सक्यो भने त्यो धेरै ठुलो मार्केट भयो नि त। कुन इन्डस्ट्रीको चाहिँ यत्रो टर्नओभर छ? एउटा इन्डस्ट्रीको या यो एक किसिमको एक परिकारको इन्डस्ट्रीको चाहिँ खरबभन्दा बढीको टर्नओभर भएको त 1-2वटा मात्रै छ होइन त। भनेपछि चाहिँ सेक्टरको कुरा गरेँ, इन्डस्ट्रीको कुरा होइन। यस्तो सम्भावना त छ नि त, नभएको होइन। किसानलाई अबको आवश्यकता के छ त्यो पनि म भनिदिन्छु तपाईँलाई। तपाईँले अब सोध्ने त्यही होला, त्यही सोचेर म भनिदिन्छु कि यो चाहिँ किसानलाई अबको आवश्यकता के छ भने उहाँहरूले चाहिँ खाद्यान्न गरिराख्नु भएको छ। केहीले मकै गरेको छन्, तराईको कुरा गरेँ। पहाडमा चाहिँ अब मान्छे नै छैन, त्यहाँ त अब अर्कै विडम्बना छ। र त्यसपछि चाहिँ तपाईँको केहीले अलिअलि चाहिँ तरकारीहरू गरिराखेको छ। आवश्यकता के छ भने उहाँहरूलाई चाहियो के भने 10% अथवा 20% जग्गामा उहाँहरूलाई चाहिँ अलि बढी नाफा आउने। अहिले मैले तराईमा हेर्दाखेरि वर्षभरि किसानले आफ्नो खेतमा काम गर्छ भने 1 बिघा जोसँग छ। हुन त हाम्रो मैले झापातिर हेर्दाखेरि एभरेजमा 10 कट्ठा मात्रै छ जग्गा, तर 1 बिघाको मैले एक्जाम्पलको हिसाबमा भन्न चाहेँ। 1 बिघा जग्गामा उसले वर्षभरि खुब मेहनत गरेर काम गर्यो, अरू केही काम गरेन भने धेरै कमाउन सक्यो भने 1 लाख रुपियाँ कमाउन सक्छ। त्यो पनि गाह्रो छ। मैले देखेको उसको लाग्ने खर्चहरू सबै निकालेर 50,000 भन्दा बढी कमाउन धेरै गाह्रो छ। तरकारीहरूसम्म गऱ्यो भने 1 लाख आउँछ। यसलाई 2 लाख 3 लाख कसरी बनाउने, सबभन्दा आवश्यक त्यो छ। त्यसको लागि के हो भने पेरिनियल क्रप भन्छ, जस्तै अब कागती भयो अथवा केरा भयो अथवा तपाईँको अम्बा नै भयो अथवा आँप भयो अथवा लिची भयो, यस्ता फलफुलदेखि लिएर केही अरू चाहिँ मोरिङ्गा नै भयो, यस्ता जुन एकचोटि लगाएपछि बारम्बार रोपिराख्नु परेन, त्यस्तो 10 देखि 20% चाहिँ किसानको खेतमा गर्नुपर्छ। किनभने त्यसको उत्पादन आउन 3 देखि 5 वर्ष लाग्छ। कुनैको 3, कुनैको 2, कुनैको 5। केराको 1 वर्षमा आउँछ। तर सबैले केरा मात्रै लगायो भने फेरि हुँदैन। त त्यसैले त्यो चाहिँ छानेर हामी यही मोडलमा जाँदैछौँ। अब यो चेतना चाहिँ कस्तो छ त? किसानलाई जुन हजुरले एउटा के आवश्यक छ भन्नुभयो होइन, यो ज्ञान प्रविधि पनि त्यस्तै होला। त्यसको लागि त पहिला त आफ्नो ठाउँमा के हुन्छ भन्ने कुरा जान्नु पर्यो। एकदम जस्तै पहाडी एरियामा हेर्नुहुन्छ भने बेलाजी
बाँदरले अहिले बस्ती खान छैन हेर्नुहोस्। हजुर गाउँ खाली हुनुको एउटा कारणमध्ये बाँदर आतङ्क पनि हो। बाँदर केही लगाएर केही हुनै दिँदैन, केही चाहिँ रहँदैन। किन गर्ने, बाँदरको लागि किन हामीले खेती गरिदिने अथवा चाहिँ हामीले किन उत्पादन गर्ने भन्ने छ। र पर्वत जस्तो जिल्लामा जहाँ हिजो आफ्नै चाहिँ मलखातामा सागका चाहिँ नि होइन साग हुन्थ्यो, सारा तरकारी घरैबाट हुन्थ्यो, किन्ने भनेको चिज रियर हुन्थ्यो। हेर्नुहोस् अहिले सुनौलीबाट गएको तरकारी त्यहाँको मूल बजारबाट किनेर नागरिकले खानुहुन्छ। गाउँमा समेत त्यस्तो भइसकेको छ। के गर्ने त, कसरी किसानले यसमा एकदम ठिक हो यो कुरा तपाईँले भनेको। बाँदर आन्तक छ। अब झापाको कुरा गर्ने हो भने त्यहाँ हात्तीको आन्तक छ, एकदमै ठुलो आन्तक छ नि त। त्यो हाम्रोमा पनि कहिलेकाहीँ आउनुहुन्छ। त्यसको अगर प्रोटेक्सन हामीले थाहा पायौँ, रातो बत्ती बाल्यो भने हात्ती आउँदैन। ए हजुर, 0 वाटको रातो बल्ब पुरै बाउन्ड्रीभरि लगाइदिनु भयो भने हात्ती आउँदैन। त्यो रातो हेर्ने बित्तिकै फर्किन्छ। यो हामी अहिले त्यही लगाउँदैछौँ। होइन भने हरेक अब बाँदरको पनि केही न केही होला। मैले यो कुरा बिर्सिराखेँ हो वास्तवमा। यसको म रिसर्च गर्छु आफै पनि। यो नहुने भन्ने छैन। हेर्नुहोस् विश्वमा धेरै ठाउँमा छ जहाँ बाँदरले आतङ्क मचाएको छ। यहाँ मात्रै होइन, त्यहाँ उनीहरूले एउटा त मलाई थाहा छ, त्यो अब कतिको सम्भव छ भन्ने कुरा मात्रै हो। त्यो चाहिँ अर्को फ्रिक्वेन्सीमा चाहिँ उनीहरूलाई चाहिँ त्यो एउटा के भन्छ म्युजिक भनौँ अथवा जे भनौँ त्यो सुनायो भने हामीलाई अप्ठ्यारो नहुने उनीहरूको। तर त्यसले फेरि के हो भने चराचुरुङ्गी पनि आउँदैन। त्यसैले त्यो गर्न मिल्छ मिल्दैन भन्ने कुरा आयो। हामीलाई चाहिँ त्यसको चाहिँ सोल्युसन पक्कै पनि छ। अब बन्दुक पड्काएर त्यो सम्भव छैन। त्यो बन्दुक पड्काएर अथवा त्यो गरेर जुन अहिले गरिराखेको छ त्यो चाहिँ सम्भव छैन। त्यो चाहिँ कस्ट यति बढी पर्छ कि त्यसले सम्भव छैन। तर त्यहाँ पनि त अरू कुराहरू छन् नि जुन गर्न सक्छ, जसले बाँदरले खाँदैन। टिमुर गऱ्यो भने खाँदैन, बाँदरले छुँदैन। बेसार गऱ्यो भने छुँदैन, अदुवा गऱ्यो भने छुँदैन। यस्तो धेरै छन् जहाँ चाहिँ छुँदैन। जहाँ हाम्रो उर्वर जग्गाहरू छन्, पहाडी भेगको त अहिले पनि अर्ग्यानिकै छन् त त्यसलाई चाहिँ हामीले त्यो हिसाबले चाहिँ अहिले हामी प्लान बनाउँदैछौँ। अहिले सबै एकैचोटि गर्न सक्ने क्षमता त कोही पनि, हामी सुपरम्यान त होइन नि त। अब हामीले कमसेकम तराईमा के गर्दैछौँ भने झापाबाट हामी सुरुवात गर्दैछौँ। त्यहाँको पालिकाहरूसँग चाहिँ अब टाइअप गरेर हाम्रो जहाँनिर छ त्यहाँ के हुन्छ भन्ने हाम्रो रिसर्च सेन्टर पनि त्यहीँ छ होइन। त्यहाँबाट के हुन्छ त्यसको बिरुवा र जस्तै हामी काला नुनिया फलायौँ, एकदमै राम्रो फल्यो। अर्ग्यानिक फलाउँदा झन् बढी फल्यो। पहिलो वर्षमा चाहिँ अलिकति गाह्रो भयो। दोस्रो वर्षदेखि हामीले ट्रायल किसानहरूसँग पनि 3 वर्ष अगाडि गऱ्यौँ, राम्रो फल्यो एकदमै। अब त्यसको बिउ हामीले जोगाएर राखेका छौँ, हरेक वर्ष बढाइराखेका छौँ बिउलाई। अब हामी त्यो बिउ पनि दिन्छौँ, बिरुवा पनि दिन्छौँ। यो चाहिँ पालिकासँग टाइप गरेर फ्रीमा चाहिँ होइन। फेरि यो चाहिँ फेरि गलत अर्थ नलागोस्, किनभने फ्रीको कुनैको भ्याल्यु हुँदैन। हेर्नुहोस् त त्यसैले त्यसलाई चाहिँ हामी चाहिँ त्यसलाई दिएर त्यसबाट चाहिँ आएको जति उत्पादन हुन्छ त्यसको ग्यारेन्टी गर्छौँ हामीले किन्ने। त्यसको सिप पनि हामी दिन्छौँ। त्यसको सँगसँगै हामी चाहिँ जस्तै अब कुनै ठाउँमा कागती हुनसक्छ, कुनै ठाउँमा केरा हुनसक्छ, कुनै ठाउँमा अम्बा हुनसक्छ, कुनै ठाउँमा अरू केही हुनसक्छ, आँप हुनसक्छ। त्यो हामीले हेरेर हाम्रो जुन 4 ठाउँमा चाहिँ हाम्रो आफ्नो फार्म छ त्यसको छेउछाउमाबाट सुरुवात गर्दैछौँ हामी। त्यो एउटा मोडल भयो। अर्को मोडल हामी अब पहाडी भेगमा छिरेर अहिले भएको सामान नै अझ बढी लगाउनुहोस्। जस्तै अब छिर्के सिमी भयो, बोडी भयो, तपाईँको मस्यानको दाल भयो, अथवा मार्सी राइस भयो। अब कालीकोटको पिङ्क राइस छ, त्यो उसलाई मार्सी भनेर किन बेच्ने? त्यो पिङ्क राइस हो, त्यो छुट्टै हो, त्यसको टेस्ट धेरै राम्रो छ। त त्यसलाई चाहिँ पिङ्क राइस भयो। यस्तै अरू पनि छन्। यसलाई चाहिँ हामी उत्पादन गरेर नेपालभित्र बेच्न गाह्रो छ, किनभने अलि त्यहाँको कस्टिङ अलि बढी छ। यो चाहिँ नेपाल बाहिर बस्ने 80 लाख जुन नेपाली एनआरएनहरू छन्, त्यो मैले फेरि यताको तपाईँको फेरि यो भ्रम नपरोस् कि 80 लाखमा कामदारहरूलाई पनि जोड्यो। तर जुन एनआरएनहरू छन् जसले चाहिँ नेपाली परिकार खान चाहन्छन्, शुद्ध नेपाली खाना खान चाहन्छन्, पैसा भइसकेका मान्छेहरू छन्, तिनीहरूलाई खुवाउनु पर्यो। 1 कन्टेनर हामीले क्यानाडा पनि पठायौँ होइन। के पठाउनु भयो?
क्यानाडामा हाम्रो यो चाहिँ अलि पहाडी भेगमा गराएर यो चाहिँ तपाईँको 2-3 थरी राइस गयो। त्यसपछि चाहिँ तपाईँको यो दालहरू गएको छ, मस्याङको दालदेखि बुढी यताउता यस्ता कुराहरू गएको छन्। मह गएको छ, अचार गएको छ, यस्तै मिलाएर चाहिँ केही जडीबुटी पनि गएको छ। अर्को पहाडी भेगमा प्रदेश कर्णाली र सुदूरपश्चिमको कुरा गर्ने हो भने त्यहाँ जडीबुटी गर्न पनि सजिलो, त्यसको लागि केही खासै मेहनत पनि गर्नु पर्दैन। त्यहाँ ओखरको यति ठुलो सम्भावना हो, ओखर बाँदरले त्यति डिस्टर्ब गर्दैन, खाँदैन, किनभने त्यो त बिटर हुन्छ एकदम, त्यसको फल त छुँदैन। त त्यस्तो सम्भावना त धेरै छ नि त। कफी खाँदैन, चियामा आएर बाँदर कहिले पनि डिस्टर्ब गर्दैन, यस्तो त छ नि त। त्यो सम्भावना पनि छ। अब सबै मैले गर्न सक्छु भनेर मैले भनिराखेको छैन, हेर्नुहोस्, तर सम्भावना धेरै छन् गर्नको लागि। यसमा चाहिँ जो लागेको छ अहिले, अब हाम्रो चियाकै कुरा निस्क्यो, गोल्डन टी अहिले चाइना एक्सपोर्ट हुँदैछ यहाँबाट। चाइनिजहरूले आएर आफ्नो ब्रान्ड बनाएर त्यसमा चाहिँ चाइना एक्सपोर्ट गरिरहेका छन्। चाइनिजले गर्न सक्छ, हामी नेपालीले गर्न सक्दैनौँ। हामी किन यो सोचमा गयौँ कि हामी सबै कुरा इम्पोर्टै गर्नुपर्छ, हामी एक्सपोर्ट, हाम्रो मौलिकता नै छोडिदियौँ कि हामीले। हाम्रो मौलिक उत्पादन यति छन्। अब हाम्रो त पहाडी भेगको मह भनेको त त्यो खायो भने, त्यसमा केही नराखिकन खायो भने त्यो त तपाईँको अमृत हो, हेर्नुहोस् है। त्यो कुरै छैन। त्यसमा त म त खाइराखेको छु, म त त्यही खान्छु। अब धेरै कुरा छन्। अब एक-एकवटा कुराको मा चाहिँ बोल्न सक्छु। यो अथाह जुन सम्भावना छ, हामीसँग जुन पुँजी छ होइन, अब यसलाई आइडेन्टिफाई गरेर यसको मार्केटिङ गर्ने कुरा र कृषि कर्म पनि आफैमा अलिकति यो किन यो भनौँ न अलि अपेलिट, अलि इन्फेरियर फिल गर्ने होइन, कृषि गर्दाखेरि एक्ज्याक्टली होइन, विदेशै जाने, एनजिओ आइएनजिओमा जागिर खाने, यता ठुलै सहर बजारतिरै बस्ने, सुकिलो मुकिलो नै हुने, उद्यमै गर्न पर्ने, व्यवसायी हुनुपर्ने, ठुला गाडी जो चढ्नु पर्ने भन्ने चाहिँ एउटा कृषि कर्म पनि साह्रै चाहिँ अपेलित भएर गयो। हेर्नुहोस् यो के भयो, कृषि प्रधान देश हेर्नुहोस्, हामी नागरिक पारीबाट वारी जानुहोस् इन्डियातिर, तपाईँ के भन्छ नेपालगञ्जबाट पारी लाग्नुहोस्, त्यहाँ जाने बित्तिकै तपाईँ त्यो इन्डियाको त्यहाँ सरदारहरू किसान छन्। त्यो एरिया हाम्रो धनगढीको, नेपालगञ्ज होइन सरी, धनगढीको बोर्डरबाट जब कट्नुहुन्छ, धनगढीबाट पनि होइन, अझ हाम्रो त्यसपछि कस्तो नाम नआएको मलाई, हाम्रो धनगढी पछिको बोर्डर यता पश्चिममा लास्ट बोर्डर हाम्रो कुन हो, इन्डियासँगको बोर्डर। त्यहाँनिर चाहिँ जाँदाखेरि त्यहाँबाट कट्नुहुन्छ भने जता तपाईँको यो रुद्रपुर आउँछ नि, त्यो बोर्डरमा कट्ने बित्तिकै तपाईँले हेर्नुहुन्छ त्यहाँ चाहिँ खेत कुनै पनि बाँझो छैन। त्यहाँ तपाईँ जब हाइवेबाट क्रस गर्नुहुन्छ, तपाईँ या त काशीपुर जानुहोस्, रुद्रपुर जानुहोस् या पिलीभिततिर जानुहोस्, जुन बाटोमा गए पनि त्यहाँ के हेर्नुहुन्छ भने मर्सिडिज किसानहरूको घरमा उभिराखेको छ। भनेपछि किसानी गरेर पैसा कमाउन नसक्ने भन्ने छैन नि त। यो त यसको ज्वलन्त उदाहरण त म पनि भनेर देखाउन खोजिराखेको छु नि त। कृषिबाटै पैसा कमाएर देखाउन खोजिराखेको छु नि त। हाम्रो दिगो विकासमध्ये सबभन्दा नम्बर 1मा चाहिँ कृषि पर्छ, त्यसबाट पैसा कमाउनुपर्छ भन्ने हो। त यो निराश भएर, सबै निराश भए, कृषिमा त केही हुनै सक्दैन, तैपनि हामी सबै कृषिकै कुरा गर्छौँ, फेरि दिनरात कृषिकै कुरा गर्छौँ। तपाईँहरूले पनि कृषिकै कुरा गर्नुहुन्छ, सबै हाम्रा पोलिटिसियनहरूले पनि त्यही गर्छन्। हाम्रो जति पनि बजेट आउँछ, जति आउँछ त्यसमा भाषणमा सबभन्दा बढी कृषि हुन्छ, तर खोइ त काम भएको। तर कृषकले प्राउड फिल गर्ने के, प्राउड फिल गर्नको लागि त त्यही हो नि। आज किसान हेर्नुहोस् न, चाइनामा आउला भनेको आउँछ, चाँडै आउँछ, धेरै टाइम लाग्दैन। म्याक्सिमम प्राउड फिल गर्नको लागि राज्यको यही माइन्डसेटले त्यो दिन आउँछ भनेर आशावादी बन्ने राज्यले सबै कुरा राज्यले किन गर्नु पर्यो? म त यो भन्छु, राज्यले अहिलेसम्म राज्यले गरेर यत्रो भएको छ त। विदेश गयो हाम्रो यत्रो मान्छे, यति
एफडिआई यो तपाईँको रेमिटेन्स पठाइराखेको छ, यो राज्यले गर्दा भएको हो। सेक्युर कसले गरिदिन्छ त? उत्पादनको सेक्युर कसले गर्ने? लगानीको सेक्युर सुरक्षा त चाहियो नि त। लगानीको सुरक्षा केमा छ नेपालमा? मैले उद्योग लगाएँ, त्यसमा सुरक्षा थियो या आज छ? छैन, कुनैमा पनि छैन। मूल्य पाइँदैन, अनि के हो? मूल्य पाउँछ नि त, मूल्य आज पाउँदैन। पाएको भए त्यत्रो फरकमा फाल्नु पर्थ्यो। यो पाउँदैन, यसको लागि त राज्यले गर्नुपर्ने काम गरेन। तर त्यो अब यही फेरि म भारततिर फर्केर जान्छु र चाइनातिर पनि फर्केर जान चाहन्छु। सबभन्दा पहिले भारतको कुरा गरौँ। 2/3 मोदीको सरकार होइन थियो होइन, अहिले पनि छ। अस्ति किसानको लागि एउटा चाहिँ उहाँले बिल पास गर्नु हो, मान्नु भएन होइन। त्यसपछि चाहिँ फिर्ता हुँदैन भन्नुभयो। तर पछि घुँडा टेकेर माफी मागेर, मोदीले माफी मागेर त्यसलाई चाहिँ फिर्ता लिनुभयो नि त। किसानको पावर त्यहाँ छ नि त। हाम्रो किसान त एकदम रगतै नभएको जस्तो भइसकेको छ त, रगतै सबै बगिसक्यो जस्तो लाग्छ किसानहरूको, होइन भने त यो हुँदैन। एकातिर यो कुरा गरे, चाइनामा हेर्नुहोस्, किसानलाई सबै सुविधा छ। एक बच्चाभन्दा बढी जन्माउन पाउँदैन भने कति 40 वर्ष जति भयो त्यहाँ, तर किसानलाई छुट थियो। अहिले आएर त सबैलाई छुट दियो, त्यो आफ्नो ठाउँमा छ। पपुलेसन नेगेटिभ हुन थालेपछि किसानको घरमा जति आम्दानी हुन्छ त्यसमा ट्याक्स लगाएको छैन। किसानको घरमा तपाईँ हेर्नुहुन्छ भने त्यहाँ चाहिँ हरेक घरमा चाहिँ ठुलो ठुलो गाडी छ। अरू मान्छे जसले जागिर गर्छन् उनीहरूसँग त्यो केही फेसिलिटी छैन। उनीहरू दुवैजना हस्बेन्ड वाइफ, दुवैजना हाउसवाइफ भन्ने त्यहाँ वर्डै छैन चाइनामा। बुढाबुढी भएपछि मात्रै। उदाहरण दिएर कसरी नेपालमा लागू हुन्छ त? यहाँको मौलिकतामा त त्यही ढङ्गको होइन। मौलिकता हाम्रो मौलिकता भनेको हाम्रो सबभन्दा ठुलो छिमेकीबाट चाहिँ छ नि त। मौलिकताको कहीँ न कहीँ जोडिएको छ नि त। पहाडी भेग चाहिँ चाइनाबाट चाहिँ अलिकति भनौँ न त्यो छ भने तराई बेल्ट त त्यही हो नि। किन वारी यत्रो खेत चाहिँ बाँझो र पारी चाहिँ सब हराभरा किन? यसको त पोलिसीको कुरा हो। तर अब चाहिँ त्यहाँनिर चाहिँ चुकेको चाहिँ को हो त? चुकेको त सरकारले चुक्या हो भन्छु म त पहिला, सबभन्दा पहिले त। त्यसपछि चाहिँ कर्पोरेट पनि चुक्या हो, हामी पनि चुक्या हो। हामीले त्यो सम्भावना देखेनौँ भनेपछि मलाई त के लाग्यो भने, जब म कृषिमा अहिले लागेँ, म 20 वर्ष अगाडि लाग्नु पर्थ्यो यो काममा। आज 4 वर्षमा बोल्दा बोल्दा अहिले आएर चाहिँ मान्छेले यो कुरा बुझे कि चाहिँ सेफ खाना खानुपर्छ भन्ने कुरा चाहिँ अलिअलि बुझेँ नि। म 20 वर्ष अगाडि लागेको भए मैले यो चाहिँ यसमा चाहिँ आजको मितिमा चाहिँ यो तपाईँले सोधिराख्नुपर्ने थिएन कि यो चाहिँ यो सक्सेस भयो कि भएन। अब मैले 20 वर्ष खोजे होइन, मसँग 20 वर्ष त मेरो हातखुट्टा चल्छ चल्दैन भन्ने त कसैलाई थाहा छैन। आज कुरा गरिराखेका छौँ, भोलि के हुन्छ भन्ने थाहा छैन। तर 5 वर्ष पायो भने, पशुपतिनाथको देश हो, उहाँको आशीर्वादले 5 वर्ष पायो भने म चाहिँ यो तपाईँको क्वेसनको आन्सर प्र्याक्टिकली चाहिँ देखाइदिन सक्छु। 1 वर्षभित्रमा चाहिँ मोडल बन्छ, जुन रेप्लिका पहाडी भेगको लागि छुट्टै, तराई भेगको लागि छुट्टै, मध्य पहाडीको लागि छुट्टै त्यसको मोडल बन्छ। हामी त्यसलाई रेप्लिकेट हामी पनि गर्छौँ र अरू पनि आइहाल्छ त्यसपछि। अर्को कुरा, 5 वर्षभित्रमा नेपाल चाहिँ तपाईँको कृषि चाहिँ प्राय जस्तो, अब सबै 100% त हुन सक्दैन, तर प्राय जस्तो कृषिको चाहिँ आयात गर्नु पर्दैन भन्ने चाहिँ हामी आत्मनिर्भर हरेक क्षेत्रमा माफियाको बिगी हुन्छ। अब तपाईँहरूले कसरी चिर्नु त? ती बिचौलिया, त्यो सिन्डिकेट, त्यो मलाई त आउँछ नि चिर्न। सक्नुहुन्छ? एउटा संस्थाले हजुरले सक्नुहुन्छ गर्न? एकदमै सकिन्छ। किनभने यसमा साथ कसको हुन्छ यो पनि म भनिदिन्छु। एक सबभन्दा मेरो साथ दिने भनेको त सबभन्दा त किसान भाइ र बहिनीहरूले साथ दिनुहुन्छ भन्ने आश छ एउटा। अर्को चाहिँ नेपाल सरकारले अहिले यो पछिल्लो 4 वर्षमा मैले गएर जहाँ पनि कुरा गरेको छु, उहाँ अहिले प्रधानमन्त्री अहिले पुष्प कुमार दाहाल, उहाँ चाहिँ कमल दाहाल, सरी, उहाँलाई पनि त्यो चाहिँ बिगबिगी छ कसरी चाहिँ हाम्रो देश चाहिँ अगाडि बढोस् भनेर उहाँले मलाई बोलाएर पनि कुरा गर्नुभएको छ। अब एक किसिमको सबैलाई छ, तर नलेज भएन। हामी कसैसँग, म धेरै मान्छेसँग, धेरै नेताहरूसँग कुरा गर्न जाँदा म किसानको छोरा हो भन्नुहुन्छ।
अनि पहिला त म चुप लाग्थेँ, अहिले आएर मैले के बोल्ने गरेको छु त्यसको पनि जवाब दिन्छु। म किसानको छोरा हुनुहुन्छ, तर हजुरले हलो चलाउनु भएको छैन, हजुर चाहिँ त्यहाँ गएर गर्नु भएको छैन। एकचोटि जाउँ न, एक दिन किसानको घरमा बसौँ, एक रात बास गरौँ त्यहाँ गएर। यो मन्त्री या प्रधानमन्त्री या नेता यो छोडेर तपाईँहरू चाहिँ ग्राउन्डमा जाउँ, त्यो माटोसँग जोडियौँ, अनि थाहा हुन्छ कि वास्तविक समस्या के छ, अनि बुझ्नुहुन्छ। असली राष्ट्रवाद त्यहाँ छ, असली हो त राष्ट्रवाद, हो त। अब जहाँ हाम्रो 60% जनता जुन काममा लागेको छ, यदि हामी तिनीहरूको भलो गर्न सक्दैनौँ भने हामी के को चाहिँ देशप्रेमी भन्न सक्छौँ? हामी आफूलाई चाहिँ मलाई नै एकदमै तपाईँले अघि नै भन्नुभयो होइन, किसानको दयनीय स्थिति हेऱ्यो भने आँसु झर्छ। म गाउँ बसेको छु, मलाई थाहा छैन त्यो कुरा कतिको दयनीय स्थिति छ। सबभन्दा अहिले समस्यामा को छन्? म एकजना किसानको घरमा बस्दाखेरि झापामै, बिचरा एकदमै हेर्दाखेरि मभन्दा बुढो देखिने, अनि पहिला त थाहा पनि थिएन। मैले सोचेँ 70 वर्षको हाराहारीमा होला। उहाँ एकदमै कर गर्नु, मेरो घरमा चाहिँ राति खाना खान आउनु पऱ्यो र त्यहीँ सुत्नु पऱ्यो भनेर। अनि म चाहिँ गएँ त्यहाँ। अरूले भन्यो तल्लो जात छ, जानु हुँदैन। मैले भने कसरी हुँदैन, यो नचाहिने कुरा हो। अनि गएँ, आमा हुनुहुन्थ्यो 90 वर्षको। अनि खाना खाइसकेपछि अनि आमासँग बसेँ, दुध लिएर आयो। दुध खुवायो, म खान्न भने त होइन, खानुपर्छ भन्नु। आमाले त्यो बेलामा पुरै कहानी सुनाउनु भयो। सबै खेत बिक्यो, किनभने बुवालाई क्यान्सर भयो। बुवालाई क्यान्सर भएपछि, रोग लागेपछि सबै खेत पनि बिक्यो, सबै भयो। अहिले चाहिँ अरू ठाउँमा मजदुरी गर्छ। त्यो मान्छेले मलाई खाना खान बोलायो। अब त्यो त्यति थाहा पाएपछि मेरो मुटु काम्यो कि कामेन ल भन्नुहोस् तपाईँ। मेरो आँखाबाट आँसु झऱ्यो एकदम त्यो सुनिसकेपछि। एकदमै मलाई चाहिँ कस्तो गिल्टी लाग्यो भने हामी त माथि उडिराखेका छौँ। हामी चाहिँ यो रियालिटी हामीलाई थाहै छैन। यो कुराको चाहिँ समाधान गर्नको लागि चाहिँ यदि म लाग्दिनँ भने मेरो आफ्नो लाइफलाई नै धिक्कार छ भन्ने जस्तो लाग्यो कि मलाई। त्यो दिन मलाई यस्तो फिल भयो। अनि यति मेरो उहाँहरूले मनले आतिथ्य गर्नुभयो, त्यो हेरेर म चाहिँ छक्क परेँ। मेरो घरमा यदि कोही आयो भने मैले प्रयास गर्छु, अलिअलि गर्छु, तर कामदारले काम गर्छ, काम गर्नेले काम गर्छ र उनीहरूले चाहिँ गरेर दिएको चाहिँ त्यसमा वाहवाही आफैले लिने हो होइन। तर त्यहाँ त आमाले, त्यो 90 वर्षको आमाले खाना पकाइन्। हुन त त्यो किसान भाइको बुहारी पनि हुनुहुन्थ्यो, नभएको होइन। तर पछि उमेर थाहा पाउँदाखेरि 55 वर्षको, हेर्दाखेरि 70 वर्षको बुढो देखिने। किनभने खानामा केही छैन। किसानले खाने के हो? अहिले के खान्छ किसानले? आम किसानले के खान्छ? भात, त्यसमा राख्नको लागि एक टुक्रा त्यो साग बनाऊ, त्यसलाई चाहिँ नुनको साथमा घोलेर खाने हो। दालको नाउँमा पानी जस्तै हुन्छ। यस्तो खाना खान्छ प्राय किसान जुन को समस्या यो छ हेर्नुहोस्। त्यो चाहिँ न्युट्रिएन्ट नै पुगेन कि त्यो चाहिँ, जबकि उसले हामीलाई सबभन्दा राम्रो हामीलाई खुवाउँछ होइन। त यो कुराको चाहिँ हाम्रो पनि त रेस्पोन्सिबिलिटी छन्, तपाईँको पनि छ, मेरो पनि छ, हामी सबैको छ नि त। यो सरकारको मात्रै किन? सरकारले गरेन, ल 1 मिनट सरकारले गरेन, तर के हाम्रो रेस्पोन्सिबिलिटी होइन? म चाहिँ त्यसबाट चाहिँ वञ्चित हुन चाहन्न। र यसको साथ फेरि यो गलत अर्थ नलागोस् यसको। यो भन्नुको मतलब यो होइन कि म नेता बनेर चाहिँ भोलि यसको लागि मैले यो जनता एग्रो एन्ड फरेस्ट्री लिमिटेड खोलेँ, यसमा चाहिँ यो पैसाको चाहिँ त्यो हुन्छ, पैसा कमाएर। पवनजी, हजुरलाई भनौँ न, अब पैसैकै लागि कृषि गर्नु जरुरी पनि छैन। यो त तपाईँको इन्टेन्सन त यहाँबाट पनि थाहा हुन्छ। कृषिमा सकारात्मक परिवर्तन ल्याउँछु भन्ने एउटा पवित्र ध्येयका साथ नै लाग्नु भएको छ। पैसाकै लागि हजुर कृषिमा हाम फाल्नु पर्ने थिएन अनि त्यो पनि देखिन्छ। गोल्यान समूहको पवन कुमार गोल्यान चाहिँ यो कृषितिर लाग्यो भन्दाखेरि
के साथीहरूले कसरी कन्भिन्स पाए के हो कि तपाईँलाई प्रश्न आयो होला है? प्रश्न धेरै के गरे आयो, यो- प्रश्न यो- धेरै यो- आयो, परिवारबाट पनि आयो। यो त पैसा फाल्ने कुरा भयो, यो भयो त्यो भयो, अनि यो यसै हो, यो हेर्दाखेरि त्यस्तै लाग्छ। अब म अलिकति यो कुरा पनि तपाईँलाई यसलाई अझ प्रस्ताइदिउँ। सुरुमा त अलिकति जबसम्म साथीहरू धेरैजनाले यसमा चाहिँ पैसा लगानी गर्छु भनेर पनि आए, केहीले क्वेसन पनि सोधे, तपाईँ जसरी सोधिराख्नु भएको छ त्यस्तै क्वेसन पनि सोधे। जब मेरो कुरा सुनिसकेपछि विश्वास भएपछि धेरै साथीहरूले ल मेरो पनि पैसा लगाइदिनु पर्यो भनेर भन्नुभयो। अनि मैले भने हुँदैन, अहिले चाहिँ म चाहिँ पैसा लिन्न, किनभने अहिले जबसम्म म स्योर हुँदैन कि यसबाट पैसा कमाउँछु तबसम्म म पैसा लिन्न। म त लागिरहन्छु, अब मेरो लाइफ त मैले कृषिलाई दिएँ, अब यसमा त बिमत भएन। तर जबसम्म पैसा कमाउने स्योर हुँदैन म पैसा लिन्न। अब आएर स्योर भएपछि जनता एग्रो एन्ड फरेस्ट्री लिमिटेड खोल्या हो। यसको लागि विदेशी एउटा चाहिँ डिएफआई भन्नेको जस्तै हाम्रो एफएमओ छ त्यस्तै अर्को कम्पनीले, नाउँ अहिले भन्न मिलेन, त्यस्तो कम्पनीले $10 मिलियन चाहिँ हाम्रो लगानी गर्नु पर्यो भनेर अस्ति ल्याएर, अनि मैले भने 100 रुपियाँमा दिन्न, म तपाईँहरूलाई 100 रुपियाँमा दिन्न, मेरो साथीभाइहरूलाई 100 रुपियाँमा दिन्छु म, किनभने यसमा बढीभन्दा बढी आओस् भन्ने चाहिँ मेरो चाहना हो। त्यसले गर्दाखेरि के हुन्छ भने यसले चाहिँ के हुन्छ भने भोलि गएर चाहिँ सबैले थाहा पाउँछ सबै कुरा। जसले लगानी गरेको छ, चाहे 1 लाख रुपियाँ लगानी गरे पनि उसको कमसेकम जोडिन्छ र कहीँ न कहीँ उसले एउटा आफ्नो लाइफस्टाइलले चेन्ज गर्छ। खानेकुरा चाहिँ सेफ खानेकुरा खान्छ, विषादी रहित कुरा खान सिक्छ भने अर्कोतिर चाहिँ यसबाट चाहिँ नाफा आयो भने हो यो रहेछ नि त, अब यसमा चाहिँ अझ अनि अरू कम्पनीहरू आउन सुरु हुन्छ। यस्तै त सुरुवात भएको। ब्याङ्क एउटा आयो, प्राइभेट ब्याङ्क, त्यसपछि हेर्नुहोस् त आज कति आयो। एयरलाइन एउटा प्राइभेट एयरलाइन आयो, त्यसपछि कति आयो। यस्तै तपाईँको एनसेल आइसकेपछि कति आयो। तपाईँको इन्सुरेन्स कम्पनी लाइफ इन्सुरेन्स एउटा प्राइभेटको आइसकेपछि कतिवटा आयो। कर्पोरेट सेक्टर आकर्षित हुन्छ, आउँछ। यो त अब टाइमले भन्छ नि त, यो त गरेर यसमा चाहिँ नाफा भयो भने यत्रो जुन कन्फिडेन्स छ नि, जुन तपाईँमा देखिरहेछ नि, यो कुनै दिन यो सफल भएरै छाड्छ भन्ने छ। यसमा सफल हुन पाइन्छ यो देशमा, दिन्छन्। हेर्नुहोस् अब फेरि त्यसो भए पृष्ठभूमिमै जाउँ, गोल्यान समूहको पृष्ठभूमिमा जाउँ। आज हेर्नुहोस् गोल्यान समूहमा कुनै ट्रेडिङको बिजनेस छैन, हामीले कुनै एजेन्सी लिएको छैनौँ, हामी कुनै इम्पोर्ट गर्दैनौँ। इम्पोर्ट र मेटेरियल मात्रै गर्छौँ, मेसिनरी मात्रै गर्छौँ, अरू हामी गर्दैनौँ। सबै चाहिँ अगाडि बढिराखेको, सबैले घमण्ड गरेको चाहिँ विदेशी ब्रान्डहरू मेरो हो भनेर घमण्ड गरिराखेको छ। उसको आफ्नो होइन त्यो, त्यसमा चाहिँ घमण्ड छ सबैलाई, चाहे त्यो गाडीको होस्, चाहे मोटरसाइकलको होस्, चाहे यो टिभी जस्ता आदि इत्यादि जे भए पनि त्यसमा घमण्ड छ सबैलाई। मलाई घमण्ड केमा छ भने मैले देशमा सबभन्दा बढी रोजगार दिएँ, मैले सबभन्दा देशमा बढी एक्सपोर्ट गरेँ। नेपालमा भारतबाट र मेटेरियल ल्याएर प्रोसेस गरेर भारत एक्सपोर्ट गरेँ, त्यसमा मैले 4% कमाएँ होला, 5% कमाएँ होला, त्यो चाहिँ कमाएर देखाएको छु। जबकि यो भन्छ कि यो सम्भव छैन, नेपाल जस्तो देशमा सम्भव छैन। नेपालमा चाहिँ नेपाली कामदारहरूले कामै गर्दैन, विदेशमा गएर काम गर्छ भन्ने कुरा छ भनेपछि त्यसलाई चिरेर देखाइयो। आज 27 वर्षसम्म स्ट्राइक भएको छैन हाम्रो, जहाँ 4000 भन्दा बढी मान्छेले काम गर्छ। त्यसको कारण के हो त? त्यो चाहिँ माहौल दिनु पर्यो। मेरो भनेको चाहिँ एउटा सिम्पल कुरा हो, एक्लै मैले केही पनि गर्न सक्दैन। मैले अघि पनि भने यो कुरा, किसान भाइ र बहिनीहरू मसँग जोडिनुहुन्छ, हामी चाहिँ ठुलो कन्ट्र्याक्ट फार्मिङ गराउँछौँ, उहाँहरूको चाहिँ विकास गर्छौँ, जहाँ जहाँ हामी लिएर जान्छौँ त्यहाँ त्यहाँ विकास गर्छौँ र हामीलाई चाहिँ खुला हातले स्वागत गर्नुभएको मेयर साहबहरू जसको हुटुटी छ, त्यस्ता चाहिँ पालिकाहरूमा मेयर साहब, अध्यक्षज्यूहरू, पालिकाका अध्यक्षज्यूहरू, त्यहाँ हामी जान्छौँ, त्यहाँ गएर हामी काम गर्छौँ र यो चाहिँ यो हुन्छ। यसको लागि हामीलाई सबैको साथ भए चाँडो हुन्छ, भएन भने पनि तपाईँहरूको साथ छ नि, तपाईँहरूले पनि त माया गर्नुभएको छ नि त। किनभने यो काम गर्ने जसले गर्न चाहन्छ, एउटा चाहिँ अब यो कुरा मैले देखेको, जब अठोट गरिन्छ नि त्यो काम सक्सेस हुन्छ। यस्तो काम
गर्नको लागि तपाईँहरू सबैको सद्भाव छ नि त मसँग। हजुरहरूले जुन एउटा यो माटो भन्ने ब्रान्ड गर्नुभएको रहेछ कि माटो। हजुर हो यो त धेरै गम्भीर अर्थ छ हेर्नुहोस्। हजुर जन्मेको माटो, धरती, पृथ्वी, माटो हजुर होइन, आफ्नो माटोको टिका लगाउने हजुर एउटा चाहिँ त्यो हुन्छ। यति गम्भीर र गहकिलो शब्दलाई समेटेर तपाईँहरूले के हो त्यो माटो भन्ने, अस्तिको त्यो एउटा सानो कार्यक्रममा मैले त्यो झल्को पाएँ तर धेरै बुझ्न पाइनँ के हो यो माटो भन्ने। मैले अघि जनता एग्रोको कुरा गरेँ, माटोको कुरा गरिनँ। माटो ब्रान्ड हो जुन चाहिँ अब यो त्यो गोल्यान एग्रो भन्ने कम्पनी छ जसमा चाहिँ हाम्रो केही कम्पनीहरू छन् जहाँ चाहिँ हाम्रो 160 बिघा चाहिँ जग्गा पनि छ झापामा। अघिदेखि कुरा गरेँ हाम्रो फार्महरू छ होइन, त त्यहाँबाट उत्पादन हुन्छ। माटोले त्यसलाई बिक्री वितरण गर्ने हो, ब्रान्डिङ गरेर वितरण गर्ने हो। र हामीले चाहिँ पहाडी भेगमा चाहे त्यो कालीकोट होस्, चाहे रामेछाप होस्, चाहे भोजपुर होस्, त्यहाँबाट विभिन्न 150वटा परिकारहरू चाहिँ हामी चाहिँ जम्मा पार्छौँ। त्यसमध्ये चाहिँ अब गाईको शुद्ध घिउ यो महिलाहरूबाट हामी उत्पादन गराउँछौँ। त्यहाँ चाहिँ हाइजिनको सबै हेर्छौँ, हाम्रो टिमले हेर्छ, उनीहरूलाई सिकायो। महिलाहरूले गर्यो भने चाहिँ दुईटा फाइदा हुन्छ। एउटा महिला सप्रियो भने पुरै परिवारै सप्रियो। अर्को चाहिँ प्राय चाहिँ महिलाहरूले गलत काम गर्दैन, प्राय तिनीहरूले चाहिँ यो मिक्सिङ यताउता गर्ने, क्वालिटी डिटोरिएट गर्ने काम चाहिँ गर्दैन। त शुद्ध घिउ, महको हामीले अघि कुरा गऱ्यौँ, त्यो पनि महिलाले नै गर्नुहुन्छ। अचार बनाउनुहुन्छ, अरू पिठोहरू, फापरको पिठोदेखि लिएर सत्तुहरू आदि इत्यादि यो सब महिलाहरूले गर्नुहुन्छ। उहाँबाट नै हामी त्यो एक त्यहाँ ब्रान्डिङ गरेर त्यसलाई प्याकिङ गर्छौँ। यो अरू माटो शब्द कसरी आयो भन्ने कुरा त यसको बारेमा पनि अलिकति भन्छु। यो भनेको हाम्रो ब्रान्ड हो, यसैमा चाहिँ हामी एक्सपोर्ट पनि गर्छौँ र यसैलाई चाहिँ हामी प्रमोट गरेर। यसको सँगसँगै हामी आशापुरी भन्ने अर्को ब्रान्ड छ, त्यो पनि अब जनता एग्रोकै हो। यो माटो पनि जनता एग्रोको मातहतकै कम्पनी भयो। आशापुरी भनेको सर्टिफाइड अर्ग्यानिक हो। 25 वर्षदेखि उहाँले चाहिँ यो काम गरिराख्नु भएको छ। आज काठमाडौँमा जति पनि एम्बेसीहरू छन् त्यहाँ चाहिँ उहाँकै सप्लाई हुन्छ। उहाँले हर्बल टीहरू गरेर चाहिँ एक्सपोर्ट पनि गरिराख्नु भएको छ। अब हामीसँग जोड्न आउनुभयो। प्रेम लामा भन्ने हाम्रो अहिले जनता एग्रोमा टेक्निकल डाइरेक्टर पनि हुनुहुन्छ। उहाँलाई 25 वर्ष अगाडि क्यान्सर भएर चाहिँ उहाँलाई डक्टरले जवाब दिइसकेपछि उहाँ आफैले अर्ग्यानिक खान सिकेर चाहिँ उहाँ बाँचेको। त्यसपछि चाहिँ अर्ग्यानिकमा लाग्छु भनेर चाहिँ लागेर अहिले विदेशमा कोभिडभन्दा अगाडि 5-7 हजार किसानहरूलाई चाहिँ काम त उहाँले नै दिनुभयो। त्यसको चाहिँ चर्चा पनि छैन भनेपछि हामी सबै मिलेर लागेपछि त लाखौँलाई दिन सक्छौँ। त्यो जनता एग्रोले त कृषि मात्रै कुरा गरिरहेछ नि, त्यो त कृषिभित्र पनि विषादी मुक्त उत्पादनको कुरा गरिरहेछ। एब्सोल्युटली त्यो भएन भने त हामी सप्रिनै सक्दैनौँ। त्यो भएन भने हामी सप्रिन सक्दैनौँ। जबसम्म हाम्रो स्वास्थ्य हुँदैन, हामी यो चाहिँ एलोपेथीको औषधि मात्रै खाएर बाँच्ने, त्यो हरेक जब अहिले तपाईँ एकदम यङ हुनुहुन्छ, अझ अलिअलि बुढो हुँदै गएपछि रोग बढ्दै जान्छ, तपाईँ खाना कम हुँदै जान्छ, औषधि बढ्दै जान्छ। हरेक छाकपछि चाहिँ औषधि यत्रो औषधि खानुपर्छ र डक्टरको भिजिट चाहिँ बढ्दै जान्छ। त्यसमा पैसा खर्च गर्ने कि तपाईँले चाहिँ केही पैसा आफ्नो लागि त्यो नहुनको लागि, स्वस्थ हुनको लागि चाहिँ बढी स्वस्थ हुनको लागि खर्च गर्ने। अब हेर्नुहोस् प्रेम लामा सरलाई हेर्नुहोस्, आज उहाँलाई पनि बोलाउँथेँ, पहिला भन्नुहुन्थ्यो भने त उहाँलाई पनि सँगै राखेर कुरा गर्थ्यौँ। र यसको माटो नाउँ किन आयो त्यो पनि म एउटा 2 लाइनमा भनिदिन्छु। माटो भनेको हाम्रो आमा हो। आमाले जो कुरा उत्पादन गर्छ, जहाँ हामी बस्छौँ त्यहाँनिर चाहिँ हाम्रो आमाले जे खुवाउँछ त्यही त खाएर हामी हुर्केको होइन त। हाम्रो सबैको आमा भनेको माटो नै हो। त्यहाँ जे उम्रिन्छ त्यो खानुपर्छ। हामी विदेशी फुडतिर लाग्यौँ, त्यसैले चाहिँ हामी चाहिँ विदेशबाट आएको चाहिँ स्याउ खाने, विदेशबाट आएको सुन्तला खाने, हाम्रो चाहिँ नखाने भन्ने कुरातिर लाग्यौँ। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य बिग्रिँदै गयो, हामी बिरामी पर्दै गयौँ। त त्यसको लागि चाहिँ माटो
सुन्ने बित्तिकै सबैको ध्यान चाहिँ एकचोटि चाहिँ आफ्नो हामी सबैको आमातिर जाओस् भन्ने पनि एउटा कुरा हो। भाइब्रेसन क्रिएट गरोस्। र अर्को चाहिँ अर्ग्यानिक भयो भने, अर्ग्यानिक भनेको नै यो हो, विषादी मुक्त भन्छु म। मल यो चाहिँ केमिकल फर्टिलाइजर र तपाईको विषादी मुक्त। विषादी भनेको फेरि जैविक विषादी चाहिँ हुन्छ, गोमूत्र बेस गरेर हामी बनाउँछौँ, किसानहरूलाई सिकाउँछौँ पनि। 1000 किसानलाई त कोभिड अगाडि सिकाएकै हो, मैले नै सिकाएको हो, हाम्रो टिमले सिकाएको हो। त भनेपछि चाहिँ त्यो गर्ने हो। र अर्कोतिर चाहिँ तपाईको खानको लागि खानु सक्ने कुरा खानु पर्यो हामीले, जुन नसकिन्छ त्यो कुरा खानु हुँदैन भन्ने नै कुरा हो। यो यसैले यो नाम माटो आयो र यही हाम्रो हो। एकातिर चाहिँ किसानको चाहिँ हामीले धेरै लामो कुरा गऱ्यौँ, किसानको चाहिँ आय आर्जन बढाउनु पर्यो, उनीहरूलाई चाहिँ रिस्पेक्टफुल बनाउनु पर्यो र उनीहरूको स्वास्थ्य पनि राम्रो हुँदै जानु पर्यो भन्ने एउटा कुरा छ। अर्कोतिर चाहिँ हामी नेपालीहरू सबैको स्वास्थ्य राम्रो होस्, त्यसको लागि चाहिँ हामी विषादी मुक्त खाना सिकौँ र त्यसलाई सिकाउँ र बिस्तारै हाम्रो उत्पादन त्यसैमा होस्। सर्टिफिकेट गरेर, अब जस्तै आशापुरीमा हामीसँग सर्टिफिकेसन छ। अहिले हाम्रो त्यहाँ 160 बिघालाई पनि गर्दैछौँ, त्यहाँ झापाको फार्मलाई पनि, अरू ठाउँलाई पनि गरेर हामी महँगोमा चाहिँ एक्सपोर्ट गर्ने, नेपाली आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा रिजनेबल रेटमा चाहिँ हामी चाहिँ विषादी रहित खाना खुवाउन सकौँ भन्ने नै हाम्रो चाहिँ मेन उद्देश्य हो। अब लास्ट हामी चाहिँ अन्त्यतिर छौँ। यो यति धेरै महान र पवित्र उद्देश्यका साथ तपाईँहरू लाग्नु भएको छ। अब जनता एग्रो एन्ड फरेस्ट लिमिटेडसँग चाहे स्थानीय सरकार होस्, चाहे चाहिँ अरू कृषि सम्बन्धी काम गर्न इच्छुक नागरिकदेखि सङ्घ संस्थाहरू हुन्, तपाईँहरूसँग आइडिया लिन चाहे अथवा तपाईँहरूसँग सहकारी गर्न चाहनुभयो उहाँहरूले भने कसरी एप्रोच गर्ने, के छ तरिका तपाईँहरूसँग? हामीसँग एकदमै हाम्रो वेबसाइट मार्फत, गोलियान्सुको वेबसाइट मार्फत अथवा हाम्रा फोन नम्बरहरूको मार्फत चाहिँ मजाले सम्पर्क गर्न सकिन्छ। त्यसमा कुनै ठुलो कुरा नै भएन। हामी अहिले जोडिने क्रम जारी नै छ, हामी अगाडि बढ्दैछौँ र यसमा चाहिँ हामी जोडेरै जान चाहन्छौँ। हामीसँग भएको, मसँग यो 4 वर्ष 5 वर्षको जुन मैले बटुलेको छु त्यसलाई चाहिँ मैले एग्रो इकोनोमिस्ट भन्छु किनभने मेरो सब्जेक्ट भनेको चाहिँ पैसा कसरी कमाउने, यो त मेरो ब्लडमै छ हेर्नुहोस्, होइन? र त्यसको सँगसँगै मर्म बुझेर र चाहिँ आफै पनि त्यो कुरा चाहिँ म सेन्टिमेन्टल बढी सेन्टिमेन्टल मान्छे पनि हो हेर्नुहोस्। त यो सबै बुझेर चाहिँ यसलाई चाहिँ बोकेर अगाडि लानको लागि जति सकिन्छ त्यति गर्ने हो। यसमा कुनै बिमत भएन। तर सबै सोल्युसन हामी नै दिन सक्छौँ, सबैको लागि हामी नै गर्न सक्छौँ भन्ने त सम्भव छैन। हामी क्रमिक रूपमा चाहिँ अगाडि बढ्छौँ र हाम्रो जति नलेज छ त्यसलाई हामी राम्ररी सेयर गर्छौँ। यस्तो होइन कि हामी भित्र राख्छौँ। अहिले पनि तपाईँहरूको माध्यमबाट हामीले सेयर गर्ने गरेको छौँ। हाम्रो चाहिँ झापा भिजिट गर्न चाहनुहुन्छ जहिले पनि गर्न मिल्यो, यहाँ आशापुरी छ त्यहाँ भिजिट गर्न चाहनुहुन्छ जहिले नै गर्न मिल्यो, त्यसमा कुनै प्रब्लमै छैन। जानकारी गराएर पनि नगराएर पनि गर्न मिल्छ, त्यसमा कुनै यसलाई एउटा मुभमेन्टकै रूपमा कि एउटा कम्पनी जो छ अहिले एउटा लिमिटेडको रूपमा जो छ, यसलाई एउटा मुभमेन्टकै रूपमा पनि तपाईँहरूले एउटा लिडरसिप लिएर होइन, एग्रो जुन कृषि क्रान्ति अर्ग्यानिक उत्पादनको पक्षमा एडभोकेसी नेसन वाइड अघि नै भन्नुभयो नि हजुरले, म विभिन्न प्रधानमन्त्रीदेखि लिएर अन्य मन्त्रीहरूसँग राजनीतिक दलको नेतृत्वसम्म पनि पुगेको छु। उहाँहरू गर्ने हुटहुटी छ उहाँहरूमा, तर ज्ञानको अभाव छ भन्नुभयो नि। एउटा मुभमेन्टकै रूपमा अगाडि बढाउन सकिएला नि त? एकदमै सकिन्छ। त्यो प्रयास भइ पनि राखेको छ। चाहिँ अहिले अस्ति भर्खरै प्रधानमन्त्रीज्यूले कृषि एउटा चाहिँ उहाँकै उसमा चाहिँ एउटा परिषद पहिलादेखि नै थियो, त्यसमा चाहिँ मलाई पनि मेम्बर राख्नु भएको छ। म उद्योग वाणिज्य मन्त्रालयमा पनि तपाईँको लगानी तथा प्रबन्धन बोर्ड
उद्योग लगानी तथा प्रबन्धन बोर्डको सदस्य पनि हो, त्यसको अध्यक्ष मन्त्री हुनुहुन्छ र यस्तै संस्थाहरूमा चाहिँ मलाई इन्डिभिजुअल लेभलमा दिनुभएको छ, कुनै संस्थाको अङ्गत हिसाबमा होइन। यसको मतलब उहाँहरूलाई चाहिँ यो चाहिँ कृषि अभियन्ता हो, यसको चाहिँ कुरा सुन्नुपर्छ भन्ने चाहिँ चारैतिर भएको छ र त्यसैको चाहिँ गरेर पोलिसी लेभलमा त म लागि नै राखेको छु। त्यसै पनि कृषिको लागि के गर्नु पर्यो भन्ने कुरा जब आफ्नो चाहिँ यत्रो नलेज अब झन्झन बढ्दै जान्छ नि, मलाई सबै कुरा थाहा छ भनेर म विज्ञ हो भनेर त भनेको छैन, मैले पढेको छैन कृषि त भन्नाले मेरो विज्ञता जति छ र मेरो नलेज जति बढ्छ त्यो सेयर गरेर त्यसबाट चाहिँ देशको चाहिँ पोलिसीहरू त्यसरी बनाउने, देशको चाहिँ सबै आर्थिकदेखि लिएर सबै पोलिसीहरू त्यस्तो बनाउने भन्ने कुरा त छँदैछ त्यसमा। र अन्त्यमा म एउटा कुरा चाहिँ थप्न चाहन्छु, तपाईँको सबै ग्राहकहरूलाई हात जोडेर एउटा चाहिँ रिक्वेस्ट पनि गर्छु, नेपाललाई साँच्चीकै माया गर्नुहुन्छ भने नेपाली उत्पादन खाइदिनु पर्यो र नेपाली नै लगाइदिनु पर्यो। किनभने हाम्रो मौलिक उत्पादनहरू हाम्रो अल्लोबाट बन्ने धेरै कुराहरू छन्। हाम्रो चाहिँ नेपालमा चाहिँ अहिले गार्मेन्ट उद्योगहरू धेरै फस्ट्याएको छ, त्यसको क्वालिटी कुनै हिसाबले कम छैन। मेड इन बाहिरको लेभल हेरेर नकिनौँ र यो सोच्नुहोस् कि यो चाहिँ नेपालमा बनेको उत्पादन किन्दाखेरि अथवा नेपाली किसानले उत्पादन गरेको खाँदाखेरि तपाईँले चाहिँ कुनै न कुनै हिसाबले चाहिँ आफ्नै भाइ बहिनी, आफ्नै परिवार भनौँ या आफ्नो समग्र एउटा नेपालीलाई चाहिँ तपाईँले हेल्प गरिराख्नु भएको छ। हेल्प गर्ने हिसाबमा मात्रै होइन, शुद्ध खाएर चाहिँ चाहिँ स्वस्थ बन्नुहोस् भन्ने पनि त्यसैबाट जोडिएको छ। यति चाहिँ मैले अनुरोध गरेँ। धन्यवाद। हस्, पवनजी कार्यक्रममा आइदिनु भयो। यो निकै ठुलो विषय छ, गहिराई छ यसमा होइन। यसमा हामी घन्टौँ बहस गर्न सक्छौँ। फेरि अरू श्रृङ्खलाहरूमा पनि यहाँसँग अर्थात् यहाँको संस्थाका अन्य प्रतिनिधिहरूसँग हामी संवाद गर्ने नै छौँ, अभियन्ताहरूसँग। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम न्युज मेकरको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो पवन कुमार गोल्यान। उहाँ चाहिँ जनता एग्रो एन्ड फरेस्ट लिमिटेडको अध्यक्षको रूपमा रहनु भएको छ। गोल्यान समूहको अध्यक्ष त उहाँ भइ नै हाल्नुभयो। दर्जनौँ सङ्घ संस्थासँग आबद्ध हुनुभएका पवनजी अहिले चाहिँ कृषि एउटा अभियानमा लाग्नु भएको छ। उहाँका कुराहरू सुन्दाखेरि एउटा आशावादको चाहिँ सञ्चार पनि हुन्छ। उहाँलाई सफलताको शुभकामना व्यक्त गरौँ र मुलुकलाई चाहिँ साँच्चीकै व्यावहारिक रूपमै कृषकको चाहिँ अनुहार खुसी भएको त्यो दिनको प्रतीक्षामा त्यो दिन आउँछ भन्ने एउटा उच्च आत्मविश्वासका साथ उहाँले हामीसँग भन्नुभएको छ। यहाँहरूसँग न्युज मेकरको अर्को श्रृङ्खलामा फेरि अर्को एकजना अतिथिसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त, नमस्ते। क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम न्युज मेकर मात्र साकुरा टेलिभिजन एचडीमा हरेक दिन बिहान 8 बजे र बेलुका 8 बजे हेर्न नभुल्नुहोला।